आजको यो भिडियोको पहिलो प्रश्न रहेको छ। नेपालको संविधानमा मौलिक हकको उपचार सम्बन्धी व्यवस्था कुन धारामा रहेको छ? क धारा 133, ख धारा 144, ग क र ख दुवै, घ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन नम्बर ग, क र ख दुवै। नेपालको संविधानमा मौलिक हकको उपचार सम्बन्धी व्यवस्था धारा 133 र धारा 144 मा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ। नेपालको संविधान बमोजिम कुन कार्यको लागि बाहेक राज्यले कुनै सम्पत्ति अधिग्रहण गर्न हुँदैन? क सामाजिक कार्यका लागि, ख सार्वजनिक हितका लागि, ग सामाजिक हितका लागि, घ सार्वजनिक सेवाका लागि। यसको सही अप्सन हो अप्सन नम्बर ख, सार्वजनिक हितका लागि। नेपालको संविधान बमोजिम सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै पनि सम्पत्ति अधिग्रहण गर्न हुँदैन। प्रश्न नम्बर 3, नेपालको संविधान 2072 बमोजिम धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा श्रम शोषण लिनलाई कुन प्रक्रिया अपनाउनु पर्छ? क कानुनी प्रक्रिया मिलाएर, ख नेपाल सरकारको स्वीकृति लिएर, ग कसैलाई श्रम शोषण गर्न पाइँदैन, घ व्यवस्थापिका संसदबाट पारित गराएर। यसको सही उत्तर हो अप्सन नम्बर ग, कसैलाई श्रम शोषण गर्न पाइँदैन। त्यस्तै गरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। नेपालको संविधानले कसलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक प्रदान गरेको छ? क अन्न उत्पादन नहुने स्थानका नागरिकलाई, ख प्रत्येक नागरिकलाई, ग आम्दानीका स्रोत न्यून भएका नागरिकलाई, घ त्यस्तो व्यवस्था छैन। यसको सही उत्तर हो अप्सन नम्बर ख, प्रत्येक नागरिकलाई। त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ। नेपालको संविधान 2072 बमोजिम सार्वजनिक हितका लागि राज्यले कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण वा प्राप्त गर्दा त्यस्तो सम्पत्ति उपर कुनै अधिकारको सिर्जना गर्दा कसरी गर्न सकिनेछ? क व्यवस्थापिका संसदले पास गरेर, ख सरकारको निर्णयद्वारा क्षतिपूर्ति दिएर, ग सम्बन्धित मन्त्रालयको निर्णयले, र घ कानुन बमोजिम क्षतिपूर्ति दिएर। यसको सही उत्तर हो अप्सन नम्बर घ, कानुन बमोजिम क्षतिपूर्ति दिएर। प्रश्न नम्बर 6, नेपालको संविधान 2072 बमोजिम कुनै नेपाली नागरिकले अर्को नेपालीलाई धर्म परिवर्तन गराउँदा तलका मध्ये कुन शर्त पुरा गरेको हुनुपर्दछ? क कसैले कसैलाई धर्म परिवर्तन गराउन पाउने छैन, ख धर्म परिवर्तन गर्ने व्यक्तिको मन्जुरी भएपछि मात्र, ग नेपाल सरकारको मापदण्ड पुरा गरेर, र घ अदालतको स्वीकृति लिएर मात्र। यसको सही उत्तर हो अप्सन नम्बर क, कसैले कसैलाई धर्म परिवर्तन गराउन पाउने छैन। प्रश्न नम्बर 7, कुनै व्यक्तिलाई जात, वंश, समुदाय वा पेसाका आधारमा कुनै कुनै किसिमको छुवाछुत तथा जाति भेदभाव गरेमा कस्तो सजाय हुनेछ? क कुनै किसिमको दण्ड हुने छैन, ख कानुन बमोजिम दण्डनीय हुनेछ, ग नगद रु 1 लाखसम्म जरिवाना, घ भेदभाव गर्नेलाई सामाजिक बहिष्कार। यसको सही उत्तर हो अप्सन नम्बर ख, कानुन बमोजिम दण्डनीय हुनेछ। प्रश्न नम्बर 8, नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम कुन भाषामा शिक्षा प्राप्त गर्ने हक हुनेछ? क नेपाली भाषा, ख अङ्ग्रेजी भाषा, ग मातृभाषा, र घ दोस्रो भाषा। यसको सही उत्तर हो अप्सन नम्बर ग, मातृभाषा। नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम मातृभाषामा शिक्षा प्राप्त गर्ने हक हुनेछ। प्रश्न नम्बर 9, धारा 51 को ज को 4 बमोजिम नागरिकको के का लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने कुरा उल्लेख गरिएको छ? क नागरिकका सर्वाङ्गीण विकास, ख नागरिकको सशक्तिकरण, ग नागरिकको व्यक्तित्व विकास, र घ नागरिकको क्षमता विकास। यसको सही उत्तर हो अप्सन नम्बर ग, नागरिकको व्यक्तित्व विकास। प्रश्न नम्बर 10, संविधानको भाग 4 मा केसँग सम्बन्धित धाराहरू रहेका छन्? क राज्यका नीति र दायित्व, ख राज्यका निर्देशिका सिद्धान्त, ग राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, र घ राज्यका मार्गदर्शक सिद्धान्त र राज्यका दायित्वहरू।
यसको सही उत्तर हो अप्सन नम्बर ग, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। प्रश्न नम्बर 11, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन सम्बन्धमा अनुगमन र मूल्याङ्कन गर्ने समिति कहाँ रहनेछ? क सङ्घीय संसदमा, ख प्रदेश संसदमा, ग सङ्घीय मन्त्री परिषदमा र घ सङ्घीय व्यवस्थापिकामा। यसको सही उत्तर हो अप्सन नम्बर क, सङ्घीय संसदमा। त्यस्तै गरी प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, संविधानको धारा 50 बमोजिम निर्देशक सिद्धान्तहरू अन्तर्गत के विषय उल्लेख गरिएको छैन? क राज्यको राजनीतिक उद्देश्य, ख राज्यको आर्थिक उद्देश्य, ग राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध र घ राज्यको शासन व्यवस्था। यसको सही अप्सन हो अप्सन नम्बर घ, राज्यको शासन व्यवस्था। संविधानको धारा 50 बमोजिम निर्देशक सिद्धान्त अन्तर्गत राज्यको शासन व्यवस्था विषय उल्लेख गरिएको छैन। 13औं प्रश्न, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र उपलब्धि सहितको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष कसले पेश गर्ने व्यवस्था छ? क प्रधानमन्त्रीले, ख नेपाल सरकारले, ग मन्त्री परिषदले र घ कानुन मन्त्रीले। यसको सही उत्तर हो अप्सन नम्बर ख, नेपाल सरकारले। प्रश्न नम्बर 14, राज्यका नीति अन्तर्गत शिक्षा सम्बन्धी नीतिहरू के अन्तर्गत समावेश गरिएका छन्? क सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, ख विकास सम्बन्धी नीति, ग नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, घ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। यसको सही उत्तर हो अप्सन नम्बर ग, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। प्रश्न नम्बर 15, राज्यका नीति अन्तर्गत सबैभन्दा बढी नीतिहरू के अन्तर्गत उल्लेख गरिएका छन्? क नागरिकका आवश्यकता सम्बन्धी नीति, ख अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, ग राजनीतिक र शासन व्यवस्था सम्बन्धी नीति, घ प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति। यसको सही उत्तर हो अप्सन नम्बर क, नागरिकका आवश्यकता सम्बन्धी नीति। प्रश्न नम्बर 16, धारा 57 को राज्य शक्तिको बाँडफाँड अन्तर्गत सङ्घको अधिकार, प्रदेशको अधिकार र सङ्घ र प्रदेशको साझा अधिकार कुन कुन अनुसूचीमा व्यवस्था गरिएको छ? क अनुसूची 4, 5, 6, ख अनुसूची 5, 6, 7, ग अनुसूची 6, 7, 8, घ अनुसूची 7 र 9। यसको सही उत्तर हो अप्सन नम्बर ख, अनुसूची 5, 6, 7। प्रश्न नम्बर 17, धारा 56 को उपधारा 2 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको यस संविधान तथा कानुन बमोजिम के गर्नेछन्? क नेपालको राज्य शक्तिको प्रयोग, ख नेपालको शासन सञ्चालन, ख नेपालको विकास र सेवा प्रवाह, घ नेपालको शान्ति सुरक्षा कायम। यसको सही उत्तर हो अप्सन नम्बर क, नेपालको राज्य शक्तिको प्रयोग। प्रश्न नम्बर 18, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कस्तो हुनेछ? क सङ्घ र प्रदेश गरी 2 तहको, ख केन्द्र र स्थानीय गरी 2 तहको, ग सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको, घ केन्द्र, प्रदेश र स्थानीय तह गरी 3 तहको। यसको सही उत्तर हो अप्सन नम्बर ग, सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको। प्रश्न नम्बर 19, प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण कसको सिफारिस अनुसार हुनेछ? क सङ्घीय संसद, ख राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, ग नेपाल सरकार, घ वित्तीय न्याय आयोग। यसको सही उत्तर हो अप्सन नम्बर ख, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। त्यस्तै गरी प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, अधिकारको बाँडफाँड अन्तर्गत कुनै पनि तहमा उल्लेख नगरिएको विषय सङ्घको अधिकार हुनेछ भन्ने कुराको उल्लेख तलका मध्ये कुन धारामा व्यवस्था छ? क राज्यको संरचना, ख राज्य शक्ति बाँडफाँड, ग राज्यको अधिकार, घ अवशिष्ट अधिकार। यसको सही उत्तर हो अप्सन नम्बर घ, अवशिष्ट अधिकार। प्रश्न नम्बर 21, नेपालको संविधानमा राज्यको संरचना कुन धारामा राखिएको छ? क धारा 56, ख धारा 57, ग धारा 58, घ धारा 59। यसको सही उत्तर हो अप्सन नम्बर क, धारा 56। नेपालको संविधानमा राज्यको संरचना धारा 56 मा राखिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 22 रहेको छ, नेपालको संविधानमा राज्य शक्तिको बाँडफाँड कुन धारामा राखिएको छ?
क धारा 56, ख धारा 57, ग धारा 58, घ धारा 59। यसको सही उत्तर हो अप्सन नम्बर ख धारा 57। नेपालको संविधानमा राज्य शक्तिको बाँडफाँड धारा 57मा राखिएको छ। प्रश्न नम्बर 23। नेपालको संविधानमा अवशिष्ट अधिकार कुन धारामा राखिएको छ? क धारा 56, ख धारा 57, ग धारा 58, घ धारा 59। यसको सही उत्तर हो अप्सन नम्बर ग धारा 58। नेपालको संविधानमा अवशिष्ट अधिकार धारा 58मा राखिएको छ। प्रश्न नम्बर 24। नेपालको संविधान अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको हुनेछ? क 2 तह, ख 3 तह, ग 4 तह, घ 5 तह। यसको सही उत्तर हो अप्सन नम्बर ख 3 तह। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 25। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कुन कुन तह छन्? क संघ, ख प्रदेश, ग स्थायी तह र घ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ, प्रदेश र स्थायी तह गरी 3 तह